प्रस्थान 30 को 30 र 31 एकसाथ पढ्नेछौँ ल। हारून र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। इजरायलीले यसो भन्नु, त्यो तिमीहरूका पुस्तौभरि मेरो निम्ति पवित्र अभिषेक तेल होस्। आज म अभिषेकको बारेमा तपाईहरुसँग चर्चा गर्न चाहन्छु। अनोइन्टिङ, अभिषेक, पवित्र आत्माको शक्ति। किनभने जुन कुरा तपाईले घरिघरि दोहोऱ्याउनुहुन्छ त्यो कुरा चाहिँ तपाईको जीवनमा देखा पर्छ। यसले गर्दाखेरि मलाई लाग्छ हामी पवित्र आत्माको भरपुरी, पवित्र आत्माको शक्ति, अभिषेकको शक्ति चर्चा हामी गर्नेछौँ। आमेन। किनभने हामी यो देख्नेछौँ। यस ठाउँमा प्रस्थानको पदमा हेर्छौँ भने परमेश्वरले मन्दिर कस्तो हुनुपर्छ, पुजारी कस्तो हुनुपर्छ, पुजारीको वस्त्र कस्तो हुनुपर्छ, हरेक कुरा चाहिँ परमेश्वरले के गर्नुभएको छ, डिजाइन गर्नुभएको छ। परमेश्वरले मोसालाई बताउनु भएको छ, मोसा तैले चाहिँ मन्दिर बनाउँदै गर्दा यो गर्नु, यहाँ खाँबो लगाउनु। तपाईले यो उत्पत्ति लास्ट प्रस्थान गन्ती व्यवस्था हेर्नुहोस्, डिटेल दिएको छ। एकै कुरा परमेश्वरले डिटेल दिएको छ कसरी बनाउनु पर्ने। हाम्रो परमेश्वर आर्किटेक्ट हुनुहुन्छ है। यो कहिले पनि नसोच्नुहोस् कि हाम्रो परमेश्वर चाहिँ आउटडेटेड, अहिले जान्दैन, अहिलेको आधुनिक होइन। हामी जन्मिनुभन्दा अगाडि नै परमेश्वरले हाम्रो लागि त प्लान गर्नुभएको छ भने हाम्रो परमेश्वर चाहिँ अपडेटेड हुनुहुन्छ। यसले गर्दा परमेश्वरले मोसालाई भन्दाखेरि हरेक कुरा बताएको छ, हरेक कुरा नै डिस्क्राइब गरेर बताएको छ। यसले गर्दा मोसा अलिकति पनि झुकुलमा छैन, मोसा अलिकति पनि कन्फ्युजिङमा छैन। के गर्नुपर्ने, मन्दिरको नक्सा त टु जेड डिटेल के गरेको छ, बताएको छ। यसले के जनाउँछ भने हाम्रो परमेश्वर चाहिँ सबै कुराको वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। अनि यो ठाउँमा हामीले हेर्यौँ भने इजरायलमा परमेश्वरको भवन या परमेश्वरको जे पनि कुरा परमेश्वरसँग सम्बन्धित हुन्थे ती चाहिँ के गर्थे, अभिषेक गरेर चाहिँ अलग गरिन्थे। उनीहरूले अभिषेकलाई चाहिँ साह्रै महत्त्वपूर्णको ठान्थे। अभिषेक सबै कुरा नै अभिषेक गरेर उनीहरूले गरिन्थे। मन्दिरको भाँडामा पनि तपाईले बाइबलमा हेर्नु भने डाडु पन्यु भनेको छ। डाडु पन्यु हरेक कुरा नै के गर्थे, उनीहरूले अभिषेक गरेर अलग गर्थे। परमेश्वरको लागि चलाउनका लागि उनीहरूले के गर्थे, अलग गर्थे। अनि उनीहरूले यो कुरालाई चाहिँ एकदमै गम्भीरता खेलाँची लिन्थेन। जब एकचोटि चाहिँ जब अभिषेक गरेर अलग गरिन्थ्यो त्यो कुरा चाहिँ फेरि घरमा गएर दाल चलाउनेमा चलाउँथेन, भात पकाउनेमा डाडु पन्यु पकाउँथेन, किनकि त्यो चाहिँ परमेश्वरको कामको लागि चाहिँ अलग गरिएको हो। अनि त्यो अभिषेक को तेल बनाउँदै गर्दा थुप्रो मसलाहरू त्यसमा युज हुन्थ्यो, जुन परमेश्वरले नै डिरेक्सन दिएको थिए, परमेश्वरले नै बताएको थियो। तिमीहरूले चाहिँ यो अभिषेकको तेल बनाउँदै गर्दा यसमा चाहिँ यो हाल्नु। तपाईले यो प्रस्थान 30 को 30 र 31 पढ्यौँ, तपाईले 27, 28 पढ्नुभयो भने देख्नुहुन्छ। तिमीले यो इन्ग्रेडियन्ट हाल्नु, यो हाल्नु एउटा डिटेल दिएर चाहिँ बताउनु भयो। अनि यसद्वारा चाहिँ एउटा अभिषेकको तेल तिमीले के गर्नु, बनाउनु भनेर। अनि जुन इन्ग्रेडियन्ट हाल्थ्यो त्यसमा, जुन सामानहरू हाल्थ्यो त्यो सामान चाहिँ स्वास्थ्यको लागि पनि असल, त्यसले स्किन डिजिजहरू पनि जाती पार्थे, त्यसलाई अलिभ ओइल भनिन्छ। अनि थुप्रो त्यसमा शाइनिङ दिन्थे, थुप्रो कुराहरू त्यो तेलले गरिन्थ्यो। अनि कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ जब त्यो तेल खनाइन्थे, त्यसले अभिषेक गरिन्थ्यो, त्यो चाहिँ के हुन्थ्यो भने अलग गरिने योग्यको हुन्थ्यो। त्यहाँदेखि उता चाहिँ त्यो चाहिँ अरू काममा चलाइन्थेन। यसरी नै पुरानो नियममा हेर्यो भने परमेश्वरले जब राजा अभिषेक गर्थ्यो या अगमवक्ता अभिषेक गर्थ्यो टाउकोबाट तेल खनाइन्थ्यो। एउटा सिम्बल थियो कि उनीहरूले जब त्यो अभिषेक गरिन्छ अबदेखि उसो चाहिँ यो मान्छे चाहिँ परमेश्वरको कामको लागि अलग गरिएको हो। अनि उलाई जब तेलले टाउकोबाट अभिषेक गरिँदै थियो त्यो अभिषेकको तेलमा चाहिँ देखिने रूपमा त थुप्रो इन्ग्रेडियन्ट लगाएर बनिएको हुन्थ्यो, तर त्यो अभिषेक गर्दै गर्दा चाहिँ आत्माको संसारमा चाहिँ एउटा शक्ति खोलिँदै गरेको हुन्थ्यो, जुन शक्तिले चाहिँ उनीहरू राजा हुने योग्यता चाहिँ उनीहरू भित्र डिपोजिट हुँदै गरेको हुन्थ्यो। अगमवक्ता हुने एउटा योग्यता चाहिँ उनीहरू भित्र खोलिँदै गरेको हुन्थ्यो।
सामुएलले गएर जब साउललाई राजा अभिषेक गरे, जसै तेल खनाए, बाइबलले भन्छ साउलको मन चाहिँ के भयो, अचम्म तरिकाले अर्कै भयो भनेको छ। तपाईँले घरमा गएर हेर्नुहोस्, त्यो तेलमा चाहिँ के थियो, देख्दाखेरि त त्यो सिम्पल एउटा अभिषेक गर्ने तेल थियो, तर त्यसमा चाहिँ के शक्ति थियो जसले गर्दा जब उसलाई अभिषेक गरियो, उसको त्यो अभिषेकको तेल चाहिँ भित्र उसको मनलाई चाहिँ के गरे, परिवर्तन गर्दै थियो। अभिषेकमा चाहिँ त्यो शक्ति छ। अभिषेकले चाहिँ तपाईँको आत्मा, प्राण, शरीरलाई नै छुने शक्ति छ। अनि तपाईँ र म चाहिँ जुन दिन प्रभु येशूलाई विश्वास गर्यौँ, प्रभु येशूलाई पछ्याउने निर्णय गर्यौँ, प्रभु येशूलाई हामी विश्वास गर्छौँ भने जुन दिन हामीले निर्णय गर्यौँ, तपाईँ र हामी चाहिँ अभिषेक गरिएको जन हौँ। तपाईँ र हामीलाई चाहिँ छुडाइएको, हामी मामुली होइनौँ है, आमेन। हामीलाई छुडाइएको। धेरैचोटि मान्छेले के भन्छ, उसले त गर्नुहुन्छ म गर्दिनँ, होइन, तपाईँले गर्नु सक्नुहुन्न, किनभने तपाईँ चाहिँ अलग गरिएको, तपाईँ चाहिँ अभिषेक गरिएको। धेरै मान्छेले भन्छ उसले त बोल्छ म बोल्नु जानु सक्दिनँ, र सक्दैन तपाईँ, किनभने तपाईँ चाहिँ अभिषेक गरिएको। उसले खान्छ त म खानु हुँदैन तपाईँले, किनभने तपाईँ चाहिँ अलग गरिएको, तपाईँ चाहिँ अभिषेक गरेर तपाईँलाई छुडाइएको। अनि धेरैचोटि चाहिँ हामी जिउँदै गर्दा हामीलाई यो महत्त्व थाहा हुँदैन है। हामी अरूले जस्तो गर्दैछ हामी त्यस्तै गर्छौँ, संसारको मान्छेले जे बोल्छ हामी पनि त्यही बोल्छौँ। हामी आफैलाई उनीहरूको बराबरीमा राख्छौँ, तर हामी उनीहरूको बराबरी होइन। जुन दिन हामीले प्रभु येशूलाई विश्वास गर्यौँ नि, हामीलाई अभिषेक गरिएको, हामीलाई अलग गरिएको पवित्र आत्माको शक्ति, अभिषेकको शक्ति हामीभित्र डिपोजिट भएको छ। अनि हामी जहाँ पनि जान्छौँ त्यो शक्तिलाई लिएर हामी हिँड्छौँ। यसले गर्दा त शैतानले पनि हामीलाई चिन्छ, हामी भित्र के छ त्यसले चाल पाउँछ। आज हाम्रो विरुद्धमा शैतान जति पनि युक्तिहरू गरिरहेको छ, जति पनि लडाइँ लडिरहेको छ, हाम्रो अनुहार राम्ररी देखेर होइन, हामी कतिको पढेका छौँ भनेर होइन, तर शैतानलाई थाहा छ यो भित्रको अभिषेक चाहिँ मैले निभाउन सकेँ, यो भित्रको अभिषेकलाई चाहिँ मैले मार्न सकेँ भने यो त खोल मात्र हो, यसलाई त म त त्यसै लडाइदिन्छु। यसले गर्दा हामी भित्र भएको अभिषेकलाई जोगाउन जरुरी छ, हामी भित्र भएको अभिषेकलाई फुक्न जरुरी छ। धेरैचोटि मान्छेले भन्छ मैले एकताल विश्वास गरेँ, भइगयो, प्रभु येशू म भित्र आउनु भएको छ, भइगयो, अब के चाहियो र, आइतबार चर्च जाँदैछु, कटेज मिटिङ जाँदैछु, बेला बेलामा टाइटहरू पनि ल्याउँदैछु, अफरिङहरू दिँदैछु, भइगयो त होइन। परमेश्वरको इच्छा हामीभित्र जुन चाहिँ एउटा शक्ति खनाएको छ, त्यो शक्तिको भरपुरीमा हामी जिउनु तपाईँले सक्नुहुन्छ, आमेन। यसले गर्दाखेरि म आज मण्डलीलाई उत्साहित गर्न चाहन्छु। हाम्रो बुलाहट साह्रै ठुलो छ, तपाईँको हातमा दिएको असाइनमेन्ट नि साह्रै महँगो छ है, साह्रै ठुलो छ, यसलाई हल्का नलिउँ। परमेश्वरले जे कुरा सोच्नु हुँदैछ अनि परमेश्वरले जे कुरा गर्न चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाईँको जीवनबाट हुन्छै हुन्छ। छेउकोलाई भनिदिनुहोस् न, हुन्छै हुन्छ। त्यो तपाईँको बलले होइन, त्यो तपाईँको शक्तिले होइन, तर उहाँको आत्माले गर्नुहुन्छ। अनि त्यो चाहिँ अलरेडी तपाईँभित्र डिपोजिट छ, तपाईँ सक्नुहुन्छ। तपाईँभित्र भएको अनोइन्टिङ, तपाईँभित्र भएको अभिषेकलाई नि वेस्टेज नगर्नुहोस्, त्यो तपाईँको अधिकार छैन। म नि के आशा गर्छु भने नि, प्रभु मेरो खाँचो जुटाउनु भयो, मलाई चाहिरहेको थियो जुटाउनु भयो, मेरो टाउको दुख्दै थियो जाती पार्नु भयो, मेरो भुँडी दुख्दै थियो जाती पार्नु भयो। म यो सुन्न चाहदिनँ। 2022 साल चाहिँ नि त्योभन्दा कता कता ठुलो मिराकलको आशा गर्छु, आमेन। कता ठुलो मिराकल, किनभने हामी भित्र भएको शक्ति चाहिँ नि त्यो भुँडी दुखाइ जाति हुनु, एक छाक जुट्नु भन्दा माथि छ। अनि परमेश्वरको इच्छा हामी दिनहुँ त्यो अभिषेकमा जिउँ, दिनहुँ त्यो अभिषेकलाई लिएर हामी जिउँ। यसैले त क्रिस्चियनहरूले समाजलाई किन प्रभाव पार्छ तपाईँलाई थाहा छ? उनीहरूले दिएर होइन है, न उनीहरूले मिठो मिठो बोलेर प्रभाव पारेको, तर उनीहरूले किन प्रभाव पार्छ भने उनीहरूको जीवनमा चाहिँ अभिषेक राखिएको छ। उनीहरू जहाँ पनि जान्छ मान्छेको जीवनलाई नछुइकन उनीहरू बस्न सक्दैन। उनीहरू जहाँ पनि जान्छ, आज संसारलाई नि कुनै पनि कुराले फरक पार्छ भने चाहिँ क्रिस्चियनले, प्रभुलाई विश्वास गर्ने मान्छेले मात्र फरक पार्न सक्छ। यसले गर्दा प्रार्थना गरौँ, प्रभुको राज्य चाहिँ नि ठुलो ठुलो कुराले होइन है, ठुलो ठुलो शब्दले होइन। तपाईँ कति मिठो बोल्नुहुन्छ, तपाईँ कति मिठो मान्छेलाई कन्भिन्स गराउनुहुन्छ, त्यो कुराले प्रभुको राज्य आउँदैन। प्रभुको राज्य चाहिँ नि तपाईँभित्र भएको अभिषेकले मात्र खोल्दछ, आमेन। तपाईँभित्र भएको अभिषेक चाहिँ नि यति साह्रो पावरफुल छ। 2022 सालमा म तपाईँलाई झकझकाउँदैछु है, हल्लाउँदैछु।
तपाईभित्र के छ त्यसलाई तपाईले चलाउनुहोस्, त्यसलाई तपाईले खोल्नुहोस्, त्यसमा तपाई जिउनुहोस्, तपाईले सक्नुहुन्छ। धेरैचोटि मान्छेले के सोच्छ भने म मेरो बुद्धि चलाएर गर्छु, म सक्छु, चुटकीमा सकिहाल्छु। तर याद गर्नुहोस्, प्रभुलाई विश्वास नगर्ने मान्छेले पनि बुद्धि चलाएर गर्छ, तर तबसम्म गर्छ जबसम्म हाम्रो क्षमता छ, हामी सक्छौँ, शरीरको बलले सक्छौँ, के भन्नु, शरीरको विचारले सक्छौँ। तर त्यहाँदेखि बियोन्ड द्याट, त्यहाँदेखि उता चाहिँ नि अभिषेकले मात्र सक्छ। यसले गर्दा हामी परमेश्वरको इच्छा हो हामी भित्र भएको त्यो अभिषेकमा हामी के गरौँ, दिनहुँ जिउँ। परमेश्वरले हामीलाई ठुलो असाइनमेन्टको साथमा अलग गर्नुभएको छ। बाइबलले भन्छ नि तिमीहरू संसारको होइनौ, तिमीहरू अलग गरिएको हो। अनि अलग गर्दै गर्दा तपाईँको हातमा जिम्मेवारी दिएको छ, असाइनमेन्ट दिएको छ। म के विश्वास गर्छु भने 2022 साल चाहिँ वर्ड अफ लाइफ चर्च चाहिँ मिराकल भन्दा माथि एक्सट्रिम मिराकलमा जिउने चर्च हुनेछ। आमेन। अघि मैले यहाँ पिटर भाइको गवाही सुन्दै थिएँ, यहाँ छिरिङ बहिनीको थुप्रो अघि बिहान पनि थुप्रोको गवाहीहरू सुन्यौँ। त्यो सुरु भइसकेको छ, किनभने परमेश्वरले हामीलाई जब असाइनमेन्ट दिनु हुँदै थियो नि, त्यसलाई पुरा गर्ने अभिषेक पनि हामीलाई दिँदै हुनुहुन्थ्यो। उहाँले हामीभित्र त्यो राखिदिनु भएको छ। असाइनमेन्ट थाप्दाखेरि जाऊ अब यसलाई चलाऊ, जस्तो सुकै गर भन्ने होइन। हाम्रो डेस्टिनी रिलिज हुँदा चाहिँ नि हामीलाई चाहिएको सबै कुरा नि त्यो अभिषेकले रिलिज गर्छ। आमेन। यसले गर्दा त्यो शक्ति परमेश्वरले हामीभित्र हालिदिनु भएको छ। अनि तपाईले यो अभिषेकलाई जति मात्रामा चलाउनुहुन्छ नि त्यति मात्रामा यो अभिषेक बढ्छ। तपाईलाई थाहा छ अभिषेक तपाईले बढाउनु पनि सक्नुहुन्छ, अभिषेकको त्यो शक्ति तपाईले त्यो शक्तिलाई घटाउनु पनि सक्नुहुन्छ, त्यो तपाईको हातमा छ। तपाईले यो अभिषेकलाई बढाउनु पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ, किनभने परमेश्वरले चाहिँ यो अभिषेक चाहिँ तपाईभित्र डिपोजिट गर्नुभएको छ। पवित्र आत्माको शक्ति तपाईभित्र डिपोजिट गर्नुभएको छ। अनि यो शक्तिले चाहिँ नि मान्छेको आत्मा, प्राण, शरीरलाई नै चियाउन सक्छ। यसले गर्दा तपाईँ, म मण्डलीलाई के उत्साहित गर्छु भने यो अभिषेकमा जिउनुहोस्। तपाईँ साधारण तल्लो लेभलको विश्वासी होइन। 2022 साल मलाई थाहा छैन है कस्तो हुन्छ, तर एउटा कुरा चाहिँ म ग्यारेन्टी भन्छु, 2022 साल चाहिँ मत्ती 24 अध्याय पुरा हुने साल हो। मलाई लाग्छ अब मण्डलीले नि परमेश्वरको त्यो थ्रोन रुमको कुरा, परमेश्वरको त्यो के भनौँ राज्यको कुरालाई खोल्ने जरुरी छ, खोल्न जरुरी छ। पवित्र आत्माको भरपुरीमा जिउन जरुरी छ, किनभने मत्ती 24 अध्यायमा लेखिएको छ अन्तिम दिनमा खेदो हुन्छ अनि कतिको प्रेम सेलाएर जान्छ, झुटा अगमवक्ता आउँछ। तपाईभित्र जुन चाहिँ अभिषेक दिएको छ नि त्यसले यसलाई सामना गर्नु सक्छ, तर यसको मात्रा बढ्न जरुरी छ। तपाईले जति परमेश्वरसँगको समय बिताउनुहुन्छ, उहाँसँगको जति नै घनिष्ठमा बिताउनुहुन्छ नि, तपाईभित्र यो अभिषेकको मात्रा पनि त्यति नै बढ्छ अनि तपाईले सजिलैसँग सबै कुरालाई ओभरकम गर्न सक्नुहुन्छ। मलाई भित्र बितेको धेरै 1-2 महिना भयो होला, मलाई भित्र म आफैलाई सेटिस्फ्याक्सन छुइनँ। म प्रभुलाई भन्छु, प्रभु म यतिमै आइतबार चर्च गयो, मेसेज सुन्यो या बोल्यो, यतिमै चाहिँ मेरो अभिषेकलाई म रोक्न चाहदिनँ। तपाईले म भित्र राखेको अभिषेक साह्रै ठुलो छ प्रभु, म देख्न चाहन्छु मेरो यो आँखाले, म सन्तुष्टि हुँदिनँ यतिमै। तपाईले आफ्नो भित्र भएको अभिषेकलाई चलाउन जरुरी छ, चिन्न जरुरी छ। तपाई को हुनुहुन्छ चिन्न जरुरी छ। अभिषेकलाई जब तपाईले नि चलाउनुहुन्छ त्यसको मात्रा त बढ्छै बढ्छ, तर तपाईलाई थाहा छ अभिषेकले नि मान्छेको अगाडि तपाईलाई फेभर पनि ल्याउँछ। आमेन। मान्छेले तपाईलाई चिन्छ। जब तपाईले अभिषेकमा जब तपाई जिउनुहुन्छ, प्रभुसँगको घनिष्ठतामा जिउनुहुन्छ, तपाईको बोलीद्वारा मान्छेले तपाईलाई चिन्न सक्छ। तपाईले भन्नु पर्दैन म को, म फल्ना फल्ना रेभरेन्ड पास्टर यस्तो यस्तो भन्नु पर्दैन, मान्छेले पो तपाईलाई भन्छ तपाई यो हुनुहुन्छ। त्यो चाहिँ कहिले ल्याउँछ भन्नुहोस् त, अभिषेकले ल्याउँछ। मलाई लाग्छ वर्ड अफ लाइफ चर्च नि अब यो लेभलमा पुग्न जरुरी छ, जहाँ चाहिँ मान्छेले वर्ड अफ लाइफ चर्च कहाँ छ भन्दै खोज्दै आउन जरुरी छ। अनि मान्छे चाहिँ त्यसै खोजेर आउँदैन। जब मान्छेले देख्छ यो चर्चमा चाहिँ शक्ति छ, यो चर्चमा चाहिँ जीवन बग्छ,
अनि हामी प्रार्थना गरौँ कि परमेश्वरले यो वर्ष 2022 साल उहाँको महिमा प्रकट गर्ने साल हुनेछ। अनि हाम्रो चर्चको हरेक विश्वासीले आश्चर्य, मिराकल, म फेरि पनि भन्छु, भुँडी दुखेर जाति हुने, टाउको दुखेर जाति हुने होइन, तर मुर्दा बौरेको, लङ्गडो हिँडेको, आमेन। तपाईँलाई इच्छा लाग्दैन? यो लाग्छ कि लाग्दैन? किनभने नि अभिषेकले यो सबै कुरा गराउन सक्छ, सक्षम छ। अनि जब हामी अभिषेकमा जिउँछौँ अनि धेरैचोटि हामी परिस्थितिमा जब मिचेर जाँदै गरेको हुन्छौँ, जब परिस्थितिले हामीलाई ठेल्दै गरेको हुन्छ, बितेको वर्ष तपाईँहरू थुप्रोको जीवनमा, म सोध्दिनँ, मेरो जीवनमा पनि हाम्रो फ्यामिलीमा पनि हामीले थुप्रो कुरालाई सामना गऱ्यौँ, जहाँ चाहिँ नि अब के हुन्छ भन्ने एउटा प्रश्न पनि बेला बेलामा मनमा उठ्थ्यो। तर हामीलाई एउटा कुरा थाहा थियो कि परमेश्वरको अभिषेक हामी भित्र छ, यसलाई डेभलप गर्न जरुरी छ। एनी टाइम यसलाई बढाउन जरुरी छ, प्रभुसँग बस्न जरुरी छ, प्रभुको के भनौँ, प्रभुको बाटो हेर्न जरुरी छ। जबसम्म हामी उहाँको मुहारलाई खोजी गर्दैनौँ नि, हामी तबसम्म हामी अभिषेकमा जिउन सक्दैनौँ। याद गर्नुहोस्, अभिषेक चाहिँ म्याजिक होइन है, जादु होइन है। यसलाई चाहिँ हामी बढाउन सक्छौँ अनि घटाउन पनि सक्छौँ। आमेन। अब तपाईँलाई एउटा पोइन्ट भन्न चाहन्छु म। परमेश्वरले हामीभित्र जुन अभिषेक हालिदिएको छ, यो चाहिँ यथेष्ट छ हाम्रो असाइनमेन्टलाई कम्प्लिट गर्ने। यो चाहिँ यथेष्ट छ परमेश्वरले चाहेको जीवन जिउने। धेरैचोटि मिठो मिठो कुरा गरेर या धेरैचोटि हामी आफैलाई ट्रेन अप गरेर सही जीवन जिउने कोसिस गर्छौँ, तर तपाईँलाई थाहा छ त्यसको लागि चाहिँ तपाईँभित्र अभिषेक अलरेडी छ। त्यसमा जिउनु मात्र हाम्रो काम हो, त्यसलाई तिखार्न मात्र हाम्रो काम हो। जब हामी त्यसलाई तिखार्छौँ नि, हामीले बल गर्नु पर्दैन, त्यो आफै भइहाल्छ। तपाईँले चाल पनि पाउनुहुन्न, त्यो आफै हुन थाल्छ। अनि यो अभिषेकलाई फ्यातुलो बनाउने या यो अभिषेकलाई कम गराउने सबैभन्दा ठुलो एउटा के छ भने डर। डर चाहिँ मान्छेको डर चाहिँ नि यस्तो खालको बाइबलले भन्छ पासो। तपाईँ कहिले निसासिनु भयो तपाईँलाई थाहा पनि हुँदैन। मान्छेको मन राख्नुपट्टि तपाईँ जानुहुन्छ, मान्छेलाई खुसी पार्नपट्टि तपाईँ जानुहुन्छ। यहाँ हामी बाइबलमा हेरौँ न, पहिलो सामुएल 13:11। सामुएलले भने, यो तपाईँले के गर्नुभयो? साउलले जवाब दिए, मानिसहरू मबाट हटिरहेका मैले देखेँ र तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र फलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। यहाँ सुन्नुहोस् है, यो चाहिँ आधा 20बाट निकालेको मैले वर्ष हो। योभन्दा अगाडि चाहिँ नि इजरायलले, साउल चाहिँ इजरायलको राजा थिए अनि लडाइँ गर्न गयो फलिस्तीहरूसँग। अनि लडाइँ गर्दा गर्दा फलिस्तीहरूले यति बेसी इजरायलीहरूलाई मिचे, यति बेसी मिचे कि इजरायलीहरू के गर्न थाले, थाके, इजरायलीहरू डराउन थाले। साउलले जब यो देखे, साउलले बलिदान चढाउने निर्णय गरे। बलिदान चाहिँ सामुएलले चढाउनु पर्थ्यो। यहाँ साउलले के भनेको छ, मानिसहरू मबाट हटिरहेको मैले देखेँ। उसले यसो हेरे, उसको टिम, उसको सेनामा त मान्छेहरू त सबै उसलाई छोड्दै गयो, किनभने थाकिसकेको थियो। लडाइँ गर्दा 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 फलिस्तीहरूसँग मान्छेहरू थाकेर सबै उसलाई छोड्दै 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 जाँदै थिए। अनि जसै यसो देखे सबैले छोडेको, अनि साउल डराए, ला अब पनि मैले ढिलो गरेँ भने चाहिँ के हुन्छ, सबैले मलाई छोड्छ। अनि त्यो डरमा चाहिँ साउलले के गरे, बलिदान चढाउनको लागि अघि सरे। अनि जुन चाहिँ परमेश्वरको नजरमा पाप थियो। यहाँ त्यहाँदेखि नि सामुएल जब आए, त्यति बेला सामुएलले यो भनेको छ, तपाईँले यो के गर्नु भएको राजा? तपाईँले किन यसरी बलिदान चढाउनु भयो? तपाईँले मलाई पर्खिन सक्नु भएन? अनि त्यति बेला चाहिँ साउलले भनेको छ कि म डराएँ, किनभने सबै मान्छेले मलाई के गरे, छोडे। मण्डली, म तपाईँलाई आजको दिन एउटा कुरा भन्न चाहन्छु। मान्छेको डरले नि तपाईँले जब फैसला लिन थाल्नुहुन्छ, मान्छेको प्रेसरमा आएर जब तपाईँले फैसला लिनुहुन्छ, त्यो समाधान त्यति बेला त हुन्छ, तर तपाईँले हरेक स्टेपमा नि तपाईँले कम्प्रोमाइज गर्नुहुन्छ। तपाईँले सक्नुहुन्न त्यहाँदेखि नो भन्नु। मान्छेको प्रेसर चाहिँ यति साह्रो के भन्छ, स्ट्रङ हुन्छ। हामीले पनि हाम्रो जीवनमा यो कुरालाई चाहिँ अनुभव गरेको, हामी दुईजनाको जीवनमा सेवाकाईमा थुप्रो थुप्रो के भनौँ डिसिसन, फैसलाहरू लिनुपर्छ। अनि धेरैचोटि हामीलाई थाहा थियो यो हामीले गर्नु हुँदैन, पवित्र आत्माले हामीलाई बोल्दै थियो गर्नु हुँदैन, तर हाम्रो मनले चाहिँ के भयो भने भनेन भने, भरे यो गरेन भने
उसको अगाडि म नराम्रो देखा पर्छु, मेरो इमेज बिग्रिन्छ, या उसले के सोच्छ, या ऊ हातबाट उम्केर जान्छ। अनि यो मान्छेको डरमा चाहिँ हामीले के गरे, थुप्रो फैसलाहरू लियौँ। अनि तपाईँलाई थाहा छ, जब जुन दिन हामीले फैसला लियौँ नि, हामीले सन्चोसँग सुतेनौँ, हामी निस्सासिँदै थियो, हामीलाई थाहा थियो यो हामीले सही गरेनौँ, हामी त असल त देखा पर्यो उसको नजरमा, तर यो परमेश्वरको इच्छा होइन, हामी मर्दै थियौँ। तपाईँले गवाईमा सुन्नुभयो होला। म तपाईँलाई आज भनिदिउँ, तपाईँले मान्छेको प्रेसरमा आएर जब तपाईँले मान्छेको डरमा, या मान्छेले मलाई छोड्छ, या मान्छेले मलाई के भन्छ, यो चुनौती त अहिले पनि आउँछ है हाम्रो सेवाकाईमा, हामी दुईजनाले अहिले पनि सामना गर्छौँ। कतिवटा कुरा हुन्छ जो चाहिँ हामीलाई नि मान्छेको प्रेसरले धेरैचोटि लिउँ लाग्छ, तर अहिले चाहिँ हामी स्ट्रङ भएको छौँ है। अनि म तपाईँलाई के उत्साहित गर्न चाहन्छु भने, मान्छेको डरदेखि चाहिँ तपाईँ बाहिर हुन जरुरी छ। मान्छेको डरले एकपल्ट समाधान हुन्छ, तर दोस्रोचोटि तपाईँले फेरि त्यही डिसिसन लिन जरुरी पर्छ, अनि तपाईँले नलिबस्न सक्नुहुन्न। तपाईँले एकपल्ट जब त्यो डिसिसन लिनुहुन्छ, त्यहीले चाहिँ तपाईँको आउने पुस्तालाई पनि फरक पार्छ। यसले गर्दा एकपल्टको सन्चो त तपाईँलाई हुन्छ, तर तपाईँ एक्लैमा चाहिँ तपाईँ घुट्नुहुन्छ। मान्छेको डर चाहिँ नि साह्रै भयानक छ। यसले गर्दा यस ठाउँमा पनि नि साउल एउटा राजा थियो, ऊ त भेडा खोज्न गएको होइन र, उसले राजा हुन्छु सोचेको पनि थिएन, ऊ आफ्नो धुनमा भेडा खोज्न गएको मान्छे। तर जसै साम्यले उसलाई राजा अभिषेक गरे, अनि ऊ फर्केर आउँदा त ऊ राजा भएर आएको थियो। अनि जसै राजा अभिषेक गरे, बाइबलले भन्छ उसको मन त नि अर्कै भयो, राजाको मन भयो। जबकि उसको खाली खुट्टा थियो होला, खुट्टामा जुत्ता पनि थिएन होला, हातमा तलवार पनि थिएन, टाउकोमा मुकुट पनि थिएन। तर जसै उसलाई अभिषेक गरे राजाको नि, उसको भित्र चाहिँ राजाको मन भयो, राजाको सोचाइ, राजाको सान, राजाको ठाट, अनि मलाई लाग्छ राजाको हिँडाइ भयो। राजाहरू कसरी हुन्छ, यसो गरेर हिँड्दैन है, ठाटसँग हिँड्छ। ऊ केही पनि थिएन, तर त्यति बेला पनि परमेश्वरले उसलाई राजा बनाउनु भयो भने उसको काम थियो कि उसले मान्छेको प्रेसरमा नआएर म एक्लै भए पनि उब्छु, किनकि म केही नहुँदाखेरि पनि परमेश्वरले मलाई राजा बनाउनु भएको। अनि यो मान्छे हटेर गए तापनि के भएर, मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर उसले फैसला लिन जरुरी थियो। तर त्यति बेला चाहिँ उसले के गरे, मान्छे हट्दै गरेको देखेर उसले डरायो। म एउटा पद पढ्न चाहन्छु। अनि यो फर्स्टचोटि घटना है साउलको जीवनमा। अनि म तपाईँलाई भनिदिउँ, साउलको जीवनबाट त्यति बेला अभिषेक चाहिँ चुनु थालेको थियो। अभिषेकको जुन चाहिँ मात्रा, अभिषेकको जुन चाहिँ एउटा शक्ति उसले बोकेको थियो, त्यो एउटा गल्तीले गर्दा चाहिँ के भएको थियो भन्नुहोस् त, अभिषेक फ्यातुलो हुन थालेको थियो। तपाईँले कतिवटा डिसिसन फैसला गर्दै गर्दा नि हामी भित्र भएको अभिषेक चाहिँ नि फ्यातुलो हुन सुरु हुन्छ। एकै रातमा सक्दैन है अभिषेक, यो बढ्छ पनि यो घट्छ पनि, मैले अघि पनि भने। अनि त्यति बेला नै साउलले लिँदै गरेको फैसलामा उसको मात्रा चाहिँ कम्ती हुन थालेको थियो। एउटा पद पढौँ न, 2 कोरिन्थी 4:7। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन, तर परमेश्वरको भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। परमेश्वरको त्यो शक्ति, सर्वश्रेष्ठ त्यो महान शक्ति चाहिँ माटोको भाँडा, हामी जस्तो माटोको भाँडामा छौँ, हालिएको छ, ताकि यो प्रमाण गर्न तैँले जे गर्दैछस् तैँले होइन तर मेरो शक्तिले गर्दैछ। मेरो प्रार्थना हो प्रभु, हामीलाई जति माथि तपाईँले सेवाकाईमा माथि लानुभयो, संसारभरिको मान्छेले हामीलाई चिने तापनि हामी कहिले पनि बिर्सिँदैनौँ प्रभु। तपाईँले हामीलाई जिरोदेखि उठाउनु भएको, शून्यदेखि उठाउनु भएको। हामी जति बेला कोही थिएन हाम्रो पक्षमा बोलिदिने, त्यति बेलादेखि तपाईँले हामीलाई उचाल्नु भयो, तपाईँ हाम्रो पक्षमा उभिनुभयो। आज सारा संसारमा हामीलाई चिने तापनि प्रभु हामीलाई कहिले पनि यो हामी म भन्ने कुरा आउन नदिनुहोस्। हामी सधैँ नै यो कुरालाई याद राखौँ कि माटोको भाँडो हामी हौँ, हामी केही थिएनौँ, हामी केही मूल्यको होइनौँ, तर तपाईँको सर्वश्रेष्ठ शक्ति चाहिँ हामी भित्र छ। हामी सधैँ हामी यो प्रार्थना गर्छौँ। धेरैचोटि मान्छेले वर्ड अफ लाइफ चर्च भन्दा कता कता घमण्ड आउला खोज्छ है।
अनि धेरैचोटि अस्ति हाम्रो पास्टर विनय भण्डारीले पनि भन्नुहुँदै थियो, मेरो एउटा सपना थियो कि तपाईँको चर्चमा आउँ भनेर। अनि उहाँ आउनुभयो। अनि उहाँले एउटा अगमबानी गर्नुभएको छ, तपाईँलाई थाहा छ छैन? उहाँले भन्नुभयो कि जति पनि संसारमा आज मानिसहरू छ तपाईँको चर्चमा आउने इच्छा गर्नेछ, अनि यो ठाउँमा आएर उनीहरूले तपाईँको चर्चलाई खोज्नेछ। थुप्रो थुप्रो गरेको छ, तर एभ्री टाइम हामी आफूलाई झकझकाउँछौँ, प्रभु हामी कति माथि उठ्यो होइन, तर प्रभु तपाईँ कति उचालिनु भयो हाम्रो जीवनबाट, तपाईँ कति महिमित बन्नुभयो हाम्रो सेवाकाईद्वारा। हामी यो कुरालाई चाहिँ हामी सधैँ नै नबिर्सौँ भन्ने हामी सधैँ नै प्रार्थना गर्छौँ। अब दोस्रो हेर्नुहोस् ल, पहिलो सामुएल 15:24-26। साउलले सामुएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँका हुकुमको वास्ता गरिनँ। म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। अब म आग्रह गर्दछु कि मेरो पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस् र म परमप्रभुको सामु दण्डवत गरौँ। तर सामुएलले जवाब दिए, म तपाईँको साथ दिने छैन। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईँलाई पनि परमप्रभुले इजरायलमाथि राजाको पददेखि त्याग्नु भएको छ। यो सेकेन्ड टाइम हो फेरि साउलले गल्ती गरेको। यो ठाउँमा पनि के भएको छ भने साउल इजरायलीहरू अमालेकीहरूसँग लडाइँ गर्न गएको छ, अनि परमेश्वरले भन्नुभएको थियो स्ट्रिक्टली तिनीहरूलाई सबैलाई मार्नु, तिनीहरूको सबै थोकलाई नै मार्नु, तिनीहरूलाई खतम गरिदिनु भनेर परमेश्वरले अराउनु भएको थियो साउललाई। तर साउलले के गर्यो भने अमालेकीहरूको असल असल थोकहरू चाहिँ के गर्छ, साउलले लिएर राखेको छ। भेडाहरू असल असल थोकहरू लिएर राखे, राजालाई पनि मारेन हो, असल असल थोक लिएको छ। अनि सामुएलले तिमीले किन नमारेको भन्दाखेरि चाहिँ के भने, होइन यो चाहिँ बलिदान चढाउनका लागि। अनि त्यसलाई के भनेको छ, आज्ञा पालन चाहिँ बलिदानभन्दा श्रेष्ठ छ, उत्तम छ। साउलको विचार ठिकै थियो होला, प्रभुको लागि नै हो सेवाकाई बलिदान चढाउनु, तर परमेश्वरले स्ट्रिक्टली भनेको थियो कि तैँले चाहिँ सबै कुरा मार्नु। तर साउलले चाहिँ के गर्यो, यो ठाउँमा चाहिँ के गरे, लुकाएर राखे। अनि जसै सामुएल आए बलिदान चढाउने, त्यति बेला त आवाजहरू सुन्छ भेडा बाख्राको, अनि सामुएलले भन्छ म के सुन्दैछु मेरो कानले। अनि त्यति बेला चाहिँ साउलले रियलाइज गरेको छ मैले राखेको छु भनेर। परमेश्वरले साउललाई एउटा मामुली मान्छेदेखि उठाएर चाहिँ एउटा राजा बनाएको छ, यत्रो ठुलो पदमा राखेको छ। अनि साउलको काम चाहिँ के थियो भने परमेश्वरले भनेको हरेक कुरा मान्नु, हरेक आज्ञा पालन गर्नु। तर साउलले यो ठाउँमा आएर चाहिँ अनाज्ञाकारी गरेको छ। म तपाईँलाई भनिदिउँ मण्डली, तपाईँले दिनु जुन चाहिँ फैसला लिनुहुन्छ नि, हरेक फैसला चाहिँ नि परमेश्वरको इच्छामा लिन जरुरी छ। तपाईँभित्र भएको अनोइन्टिङ जुन छ, तपाईँभित्र भएको शक्ति जुन छ, त्यो शक्तिले तपाईँलाई सहायता गर्छ। 2022 साल अघि बिहानको सेसनमा मैले भने 2022 साल तपाईँ थुप्रोको लागि दो बाटोमा आएर उब्ने साल हुनेछ, जहाँ तपाईँले फैसला लिनुहुन्छ कुन बाटो जाने, के गर्ने। अनि यो दो बाटोमा आएर उब्दाखेरि सही बाटो कसरी भेटाउँछ भन्दा चाहिँ तपाईँभित्र भएको अभिषेकले तपाईँलाई गाइड गर्छ, तपाईँभित्र भएको अभिषेकले तपाईँलाई डोर्याउँछ, यो बाटो जानु, त्यो बाटो जानु। अनि तपाईँको त्यो फैसलाले चाहिँ नि तपाईँ नेक्स्ट लेभलमा जानुहुन्छ। परमेश्वरको अभिषेकको मात्रा अझै तपाईँभित्र के हुन्छ, बढेर जान्छ। अनि यो ठाउँमा आउँदाखेरि साउलले सेकेन्ड मिस्टेक गर्यो। अनि जसै सेकेन्ड मिस्टेक गर्यो, तपाईँलाई थाहा छ यसको एक अध्याय उता गएपछि नि यहाँ तल पनि लेखेको छ, म तपाईँको साथ दिने छैन। तपाईँभित्र भएको अभिषेकलाई नि तपाईँले केयर गर्नु भएन, तपाईँ त्यो प्रति सेन्सिटिभ बन्नु भएन, त्यसलाई जोगाउनु भएन भने नि याद गर्नुहोस्, अभिषेक चाहिँ एकपल्ट उठेर गएपछि नि हामी माटोको भाँडो मात्र हौँ, ठ्याङ गर्ने मात्र हौँ। तपाईँको मिठो मिठो शब्द पछि पछि गएर वाक्कै लाग्दै जान्छ तपाईँ आफैलाई। तपाईँको मिठो मिठो प्रचार, तपाईँको लामो लामो प्रार्थनाले तपाईँलाई सेटिस्फ्याक्सन दिँदैन। अभिषेकले मात्र तपाईँलाई जिउँदो राख्छ, अभिषेकले मात्र तपाईँलाई सस्टेन गर्छ। यसले गर्दाखेरि म तपाईँलाई उत्साहित गर्छु, अभिषेकमा जिउन हामी सिकौँ। परमेश्वरको भरपुरी, परमेश्वरको शक्ति, परमेश्वरको राज्य, त्यो अभिषेकले हाम्रो जीवनमा खोल्दछ। नभए चाहिँ तपाईँले कोसिस गरेर हेर्नुहोस्, त्यो अभिषेकको मात्रालाई हामीले जोगाउन जरुरी छ। यहाँ के भनेको छ भने
म तपाईँको साथ दिने छैन। अभिषेक हामीभित्र छैन भने, अभिषेकको मात्रा यदि हामीले हरेक पाइलामा गलत डिसिसनमा यदि हामीले अभिषेकलाई के भनौँ फ्यातुलो बनायो भने, तपाईँलाई याद छ मान्छे पनि एक दिन तपाईँदेखि वाक्कै हुन्छ, मान्छेले पनि तपाईँलाई छोड्छ। यहाँ फर्स्टमै सामुएलले छोडेको छ, कति दुःख लाग्दो। साउल राजासँग सेना त थियो, साउल राजासँग अख्तियार चलाउने त थियो, साउल राजासँग राज्य त थियो, तर को थिएन भन्नुहोस् त? अगमवक्ता थिएन, जसले चाहिँ उसलाई गाइड गर्थ्यो, तैँले यो गर्नु, अबदेखि त्यो गर्नु, जसले चाहिँ परमेश्वरको मार्गदर्शन उसलाई दिन्थ्यो। त्यो मान्छेले नै के भनेको छ भने, म तपाईँको साथ दिने छैन। अनि यो समय चाहिँ हाम्रो जीवनमा कहिले पनि नआओस्। मण्डली, म तपाईँलाई उत्साहित गर्छु, तपाईँले आफूभित्र भएको अभिषेकलाई चिन्न जरुरी छ, यसको वास्ता गर्न जरुरी छ, यसलाई हुर्काउन जरुरी छ। म फेरि पनि भन्छु, 2022 साल चाहिँ नि तपाईँले कति मात्रामा अभिषेकलाई हुर्काउनु भएको छ, त्यस अनुसार तपाईँ जिउन सक्नुहुन्छ, त्यस अनुसार तपाईँले परिस्थितिलाई सामना गर्न सक्नुहुन्छ। अनि यो ठाउँमा के भनेछन्, म तपाईँको साथ दिने छैन, तपाईँले परमप्रभुको वचन त्याग्नुभयो र तपाईँलाई पनि परमप्रभुले इजरायलको राजाको पददेखि त्याग्नु भएको छ। तपाईँलाई थाहा छ यसपछि चाहिँ नि ऊ राजा त थियो, तर अभिषेक चाहिँ माथि थिएन। अनि जसै अभिषेक उसकोबाट उठ्यो, हट्यो, त्यहाँदेखि उसले उसको सिंहासन त छ, उसको पावरै छैन, उसको बोली बिग्दैन। उसले सिंहासनमा जबरजस्ती हडप, सेवाकाईमा पनि धेरैचोटि यस्तो हुन्छ है, हामीले गर्दै गरेको सेवाकाईमा, हामीले गर्दै गरेको सेवाकाईमा नि यदि अभिषेक चाहिँ बगेन भने नि मान्छेले तपाईँको कुरा के भन्छ पत्याउनु पनि छोड्छ, तपाईँको बोलीमा पनि वाक्कै हुँदै जान्छ। यो चाहिँ हाम्रो लागि एउटा सेवाकाई गर्ने मान्छेको लागि चुनौती हो। म सधैँ प्रार्थना गर्छु। अनि यो ठाउँमा परमेश्वरले उसलाई त्याग्नुभयो भनेको छ। अनि जसै साउलबाट अभिषेक खोसियो, साउल राजालाई चाहिँ एउटा दुष्ट आत्माले के गरेको छ, छोपेको छ। म प्रार्थना गर्छु हाम्रो चर्च, वर्ड अफ लाइफ चर्च चाहिँ नि सधैँ नै अभिषेकमा सधैँ नै बल्दै गरेको, अभिषेकको भरपुरीमा जिउँदै गरेको मण्डली होस् भनेर, बनुन् भनेर 2022 सालमा हाम्रो चर्चले नि एउटा आयामदेखि अर्को आयाममा सिफ्ट भएर जानेछ भनेकन म सपना देख्छु, हामी सपना देख्छौँ। अनि यो ठाउँमा आएर जसै राजाको पददेखि त्यागे, अनि नेक्स्ट के भयो भन्नुहोस् त, दाउदलाई अभिषेक गरेको छ। जसले यसको महत्त्व जान्दछ नि, जसले यो अभिषेकको बारेमा सचेत छ, जसले यो अभिषेकलाई को लागि मरिमेट छ, जुनै हदसम्म जान्छ नि, परमेश्वर त्यसलाई मात्र थपिदिनुहुन्छ। दाउदलाई यो कुरा चाहिँ, दाउदले चाहिँ यसको महत्त्व थाहा थियो। दाउदले चाहिँ नि अभिषेक चाहिँ कस्तो हुन्छ भन्ने उसलाई यति बेसी थाहा थियो। अनि उसलाई मान्यता नदिए तापनि ऊ सधैँ आफ्नो अभिषेक, परमेश्वरको अभिषेकभित्र ऊ जिउँथ्यो, ऊ सधैँ नै अभिषेकको खोजी गर्थ्यो। अनि तपाईँलाई थाहा छ जसै दाउदलाई अभिषेक गरियो, जसै दाउदको टाउकोबाट जब तेल खनायो, सामुएलले अभिषेक गर्यो, त्यसको नेक्स्ट च्याप्टरमा तपाईँले घरमा गएर हेर्नुहोस् त, यत्रो फुच्चे केटाले एउटा के भन्नु त्यो एउटा के भन्छ त्यसलाई घुयेत्रो अहिलेको मेसको उयो भनौँ क्याक्टिस भनौँ न, अब अहिलेको जमानामा यत्रो फुच्चे केटा एउटा हातमा क्याक्टिस लिएर त्यस्तो त्यो के 9 फुटको जायन्टलाई च्यालेन्ज गर्ने, सोच त 9 फुटको जायन्टलाई कसरी चाहिँ च्यालेन्ज गर्यो होला। धेरैचोटि हामीलाई लाग्छ होइन दाउद त एकदम बलियो थियो होला, त्यो जतिकै थियो। हाम्रो हिरो भने जहिले पनि हामी एकदम सुपर सोच्छौँ नि त, तर बाइबलमा चाहिँ दाउद सानो थियो, उसले घुयेत्रो मात्र लिएर चाहिँ त्यत्रो 9 फुटको जायन्टलाई उसले कसरी चाहिँ च्यालेन्ज गर्यो। तपाईँलाई थाहा छ, उसलाई थाहा थियो ऊभित्र भएको अभिषेक कत्रो ठुलो छ। यो गोलियत उसले कस्तो भनेको छ, यो बेखत्ने, यसलाई थाहा छैन। अर्को अर्थमा भनौँ भने यो बेखत्नेले के जान्दछ, म भित्र चाहिँ के छ। आमेन। परमेश्वरलाई ताली बजाइदिउँ न। उसले यति ठुलो के भन्यो एउटा आँटको साथ च्यालेन्ज गरेको छ, भोलि चाहिँ तेरो टाउको काट्छु म। कस्तो आँट भन्नुहोस् त, त्यो आँट कहाँबाट आयो उसलाई थाहा थियो म चाहिँ के बोकेर हिँड्छु, या म भित्र चाहिँ के छ अनि म के गर्न सक्छु। म तपाईँलाई भनिदिउँ, तपाईँभित्र जुन अभिषेक छ नि, तपाईँले
जे पनि गर्न सक्नुहुन्छ। तपाईले जब बोल्नुहुन्छ नि सृष्टिले त्यो कुरा मान्छ। तपाई जब बोल्नुहुन्छ नि हरेक बाइबलले त भनेछ येशूले चाहिँ त्यो नाउँ दिएको छ जुन नाउँको अगाडि हरेक प्राणीले के गर्छ घुँडा टेक्छ। त्यो नाउँ त तपाईलाई पो दिएको छ त। आमेन। त्यो नाउँ त तपाईलाई दिएको छ। तपाई त्यो नाउँको भागीदारी हुनुहुन्छ। अनि तपाईले किन गर्न सक्नुहुन्न? तपाईले पनि गर्न सक्नुहुन्छ। तपाईले जब बोल्नुहुन्छ त्यो कुरा अस्तित्वमा आउँछ। तपाईले जब हुकुम गर्नुहुन्छ त्यो कुरा बनिन्छ। किनभने तपाईले आफैलाई चिन्न जरुरी छ। तपाई भित्र के छ? तपाईले ती कुरा जब चिन्नुहुन्छ भने नि तपाईले जे कुरा पनि गर्न सक्नुहुन्छ। म प्रार्थना गर्छु 2022 सालमा तपाईको जीवनबाट परमेश्वरले उहाँले चाहनु भएको इच्छा पूरा गरून्। अनि अर्को चाहिँ तपाईले थुप्रो मान्छेको जीवन मान्छेको डेस्टिनी तपाईले खोल्नुहुनेछ। आमेन। मान्छेको डरले चाहिँ अभिषेकलाई के गर्छ फ्यातुलो बनाउँछ। फर्स्ट गल्ती गर्यो तरै पनि उ भित्र अभिषेक थियो तर फ्यातुलो भएको थियो त्यसको मात्रा। अनि सेकेन्ड गल्ती जब गरे त्यहाँदेखि चाहिँ अभिषेक उठेर गएको छ। अभिषेकको मात्रा बन्द भएको छ। हामीले 2022 सालमा नि प्रार्थनाको जीवनलाई लम्काउन जरुरी छ। अझै यदि तपाईले आफैभित्र भएको अभिषेकलाई देख्न चाहनुहुन्छ बढाउन चाहनुहुन्छ भने तपाईले प्रार्थनाको जीवनलाई लम्काउनुहोस्। आधा घण्टा प्रार्थना गर्नुहुन्थ्यो 2020 सालमा अब बढाउनुहोस् 1 घण्टा। तपाईले जति परमेश्वरसँग बस्ने समयलाई बढाउनुहुन्छ नि तपाईको जीवनमा यो अभिषेकको मात्रा त्यति बढ्दै जान्छ। तपाईले जति यसलाई चलाउनुहुन्छ विश्वासको पाइला चलाउनुहुन्छ तपाईभित्र अभिषेकको मात्रा अझै बढ्दै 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 जान्छ। म सपना देख्छु हाम्रो वर्ड अफ लाइफ चर्चले नि यहाँ लाल बजारमा उभिएर चाहिँ नि बिमारीहरूलाई बोलाउँदै गरेको प्रार्थना गर्दै गरेको हिलिङ हुँदै गरेको एमजी मागमा हाम्रो ठुलो सपना छ है। त्यो हामीले धेरै वर्ष अगाडि हामीले प्रार्थना गरे। मलाई लाग्छ हाम्रो प्रार्थनाको अब उत्तर आउने समय भएको छ 2022 साल। अब अन्तमा अभिषेकले जहिले पनि बलिदानसम्म पुर्याउँछ। तपाईभित्र अभिषेक छ। परमेश्वरले तपाईभित्र उहाँको सम्पूर्ण शक्ति या स्वर्गीयको राज्य तपाईभित्र हालिदिनु भएको छ। त एउटा कुरा याद राख्नुहोस् अभिषेकले तपाईलाई जहिले पनि बलिदानसम्म पुर्याउँछ है। जहाँ तपाई मर्न जरुरी छ, जहाँ तपाई घट्न जरुरी छ, जहाँ तपाईले नि प्रभु के भन्नु म चाहिँ घट्छु तपाई बढ्नुहोस्। आमेन। धेरैचोटि सानो सानो कुरामा हामीलाई ठ्यासै लाग्छ हो कि न भन्नुहोस् त। मलाई पनि लाग्छ बेला बेलामा लाग्ला जस्तो हुन्छ अनि कतिचोटि लाग्छ पनि। सानो सानो कुरामा लाग्नु झुक्नु नमान्नु यो के भन्नुहोस् त बलिदान नभएको हृदय हो। अभिषेकले जहिले पनि तपाईलाई बलिदानसम्म पुर्याउँछ मर्नुसम्म पुर्याउँछ। येशू प्रभुलाई जब अभिषेक गरियो उहाँलाई अनि येशू प्रभुलाई अभिषेक गरेपछि उहाँले थुप्रो रोगीलाई जाति पार्नु भयो थुप्रो बन्धनलाई फुकाउनु भयो। तर याद छ अन्त के भयो क्रुसमा मर्नु भयो। अनि जसै उहाँ मर्नु भयो उहाँले पहिला बन्धनदेखि आजाद गर्नुभयो। आमेन। यसले गर्दा जब तपाई मर्न राजी हुनुहुन्छ तपाई मात्र तपाई जिउन सक्नुहुन्छ। आमेन। क्रिस्चियन जीवन नि प्रभुमाको जीवन चाहिँ मलाई अचम्म लाग्छ। देव त दिनेछ सबै उल्टा उल्टा अनि जब मर्छ तब जिउनेछ। कस्तो अचम्मको याद गर्नुहोस् है। अनि बलिदान चाहिँ जहिले पनि परमेश्वरले चाहना गर्नुहुन्छ। मलाई खानु मन छ तर म खानु सक्दिनँ किनभने परमेश्वरले चाहनुहुन्न। मलाई गर्नु मन छ तर म गर्न सक्दिनँ किनभने परमेश्वरले चाहनुहुन्न। जब तपाईले यी कुराहरूलाई आफ्नो जीवनमा जब ठाउँ दिनुहुन्छ आफैलाई मार्नुहुन्छ जति तपाई मर्दै गरेको हुन्छ तपाईको जीवनमा अभिषेकको मात्रा त्यति नै बढ्दै गरेको हुन्छ। आमेन। यसले त अभिषेकले जहिले पनि तपाईलाई के गर्छ मृत्युमा पुर्याउँछ मृत्यु उत्पन्न गराउँछ तपाईभित्र। अनि त्यति बेला डराउनु भएन हार्नदेखि डराउनु भएन। मलाई के भन्छ होला ला मान्छेले तपाईलाई थाहा छ एकपल्ट मरेको मान्छेले नि कुनै पनि कुराको लोभ गर्दैन। एकपल्ट के भनौँ दरिद्रमा पुगेको मान्छेले चाहिँ नि फेरि कुनै पनि कुराको उसलाई के हुँदैन लोभ हुँदैन। हाम्रो जीवनमा हामी जिरोमा पुग्यौँ तपाईलाई थुप्रो पल्ट बताएको छौँ तर घरिघरि बताउँछौँ किनभने यो शक्तिशाली गवाई छ जिउँदो गवाई छ। हामी जिरोमा पुग्यौँ अब प्रभुले यहाँसम्म ल्याउनु अब हराउनु डर लाग्दैन।
एकपल्ट जब तपाईँले आफ्नो सबै कुरालाई दाउमा लगाउनुहुन्छ नि, त्यहाँदेखि तपाईँमा डराउने कुरा, जोगाउने कुरा केही पनि हुँदैन। अनि परमेश्वरले यही चाहनुहुन्छ, तपाईँभित्र अभिषेकको मात्रा, अभिषेकलाई तपाईँले काम गर्न दिनुहुन्छ भने अभिषेकले जहिले पनि तपाईँलाई मर्नुमा लानुहुन्छ। जहाँ तपाईँको इगो, जहाँ तपाईँको स्टेटस, जहाँ तपाईँको नाम, सबै कुरालाई के गर्नुहुन्छ भन्नुहोस् त, परमेश्वरले मार्नुहुन्छ। त्यहाँदेखि जब तपाईँलाई बौराइ उठ्नुहुन्छ नि, तपाईँ जस्तो शक्तिशाली मान्छे कोही पनि हुँदैन। आमेन। तपाईँलाई डर हुँदैन, अरे एक समय त म मरेँ, अब म जिउनमा किन डराउनु, कसले मलाई मार्न सक्छ। हामीले यो बारेमा थुप्रो सुनेका छौँ। म तपाईँलाई उत्साहित गर्छु, अभिषेकमा जिउन चाहनुहुन्छ भने तपाईँ मर्न जरुरी छ। येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ। पावलले भन्छ येशूको जीवन हाम्रो शरीरमा, परमेश्वरको जीवन हाम्रो शरीर, मेरो शरीरमा प्रकट होस् भनेर उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकेर हिँड्छ। पावल सधैँ मृत्युको सामना उसले थुप्रो थुप्रो गरे। अनि पावलले के भन्छ भने मलाई डर लाग्दैन। एकपल्ट तपाईँले मृत्युको सामना गर्यो भने नि सेकेन्ड टाइम तपाईँलाई डर लाग्दैन। यसले गर्दा म तपाईँलाई के भन्छु भने नि, परमेश्वरको शक्तिमा, परमेश्वरको अभिषेकमा जब तपाईँ जिउन सुरु गर्नुहुन्छ नि, यो अभिषेकले तपाईँलाई मार्छै मार्छ। छेउकोलाई भन्दिनँ तपाईँलाई मार्छै मार्छ। तपाईँलाई कति डर लाग्दा ला हो म त मर्छु क्या हो, त्यो शरीरको मरण भनेको होइन है। मैले तपाईँको नि अभिषेकले जब तपाईँलाई मार्छ, तपाईँको इगो भनेको, मैले तपाईँको इगो, तपाईँको इज्जत, सबै कुरा जब तपाईँले मार्न राजी हुनुहुन्छ नि, त्यहाँ चाहिँ तपाईँ बौरी उठ्नुहुन्छ। क्रिस्चियन जीवनमा चाहिँ नि बौरी चाहिँ जिउँदै मान्छे उठ्दैन है, मरेको मान्छे मात्र उठ्छ। अनि परमेश्वरले त्यहाँदेखि चाहिँ तपाईँको जीवनलाई के गर्नुहुन्छ, चलाउनुहुन्छ। अनि अभिषेक भएको मान्छेलाई जहिले पनि चिन्छ। अभिषेकको जीवन जिउने मान्छे, अभिषेकलाई लिएर हिँड्ने मान्छेलाई जहिले पनि चिन्छ। मान्छेले चिन्छ, तपाईँलाई खोज्दै आउँछ। धेरैचोटि हामीले सुनेका छौँ। अनि शैतानले पनि चिन्छ तपाईँभित्र भएको अभिषेक। अभिषेक भएको मान्छेको नि तपाईँले बात मार्दाखेरि चाल पाउनुहुन्छ। अभिषेक भएको सेवाकाई तपाईँले चाल पाउनुहुन्छ। सबै कुरा चाहिँ नि अभिषेकले फरक पार्छ। यसै परमेश्वरको इच्छा हो तपाईँभित्र जुन अभिषेक हालिएको छ, दिनहुँ तपाईँ त्यस अभिषेकमा जिउँ भनेर। दिनहुँ तपाईँ त्यो अभिषेकको भरपुरीमा जिउँ। पवित्र आत्माको भरपुरीमा हामी धेरैचोटि के गर्छौँ भन्नुहोस् त, वास्ता गर्दैन। तपाईँलाई थाहा छ पवित्र आत्माको बत्तिसमा र पवित्र आत्माको भरपुरीमा डिफ्रेन्ट छ। पवित्र आत्माको बत्तिसमा चाहिँ तपाईँले जुन दिन विश्वास गर्नुभयो, पवित्र आत्माको भरपुर तपाईँमा ओर्लेर आए, त्यो चाहिँ पवित्र आत्माको बत्तिसमा। तर पवित्र आत्मा भरपुर चाहिँ दिनहुँ जिउने कुरा हो। परमेश्वरले जुन अभिषेक हामी भित्र हालेको छ, दिनहुँ त्यो अभिषेकमा जब हामी जिउने फैसला गर्छौँ नि, त्यो अभिषेकले चाहिँ तपाईँलाई सबैको नजरमा ल्याउँछ। मान्छेले तपाईँलाई चिन्छ, तपाईँको बोली बिग्छ, तपाईँलाई मन पराउँछ। धेरैचोटि हाम्रो लागि एउटा च्यालेन्ज छ, पास्टर बाउ अनि मेरो लागि। हामी प्रार्थना गर्छौँ कि प्रभु हाम्रो मिठो मिठो प्रचारले होइन, थुप्रोले कमेन्ट गर्छ एकदमै तपाईँहरूको वचन, तपाईँहरूको चर्चको वचन सुन्छौँ, टिचिङ साह्रै मनपर्छ भनेर थुप्रो मान्छेले भन्छ। अनि हामी दुईजना कुरा पनि गर्ने गर्छौँ। हाम्रो मिठो टिचिङले होइन, तर प्रभु तपाईँले हामीलाई दिनुभएको भित्रको अभिषेकले चाहिँ मान्छेले हामीलाई चिनोस्। यदि टिचिङमा चाहिँ नि अभिषेक छैन भने चाहिँ त्यो चाहिँ मान्छेले एक दिन सुन्छ, 2 दिन सुन्छ, त्यहाँदेखि सुन्न छोड्छ। यसरी हाम्रो प्रार्थना हो कि परमेश्वर तपाईँले हामीलाई यो सेवाकाईको लागि जुन अभिषेक हामी भित्र हालिदिनु भएको छ, दिनहुँ त्यो अभिषेकमा हामी जिउन चाहन्छौँ। तपाईँहरूले आफ्नो अभिषेकलाई तिखार्नुहोस्, अभिषेकको मात्रा बढाउनुहोस्, सन्तुष्टिमा नबस्नुहोस्। प्रभु भइ गयो, 19 बित्यो, 20 बित्यो, 21 बित्यो, अब 22 पनि बित्छ, होइन। अभिषेकको मात्रा तपाईँले बढाउनै पर्छ। तपाईँलाई थाहा छ समय चाहिँ नि साह्रो गाह्रो छ, भयानक समय आउँदैछ। अनि यो भयानक समयलाई सामना गर्ने चाहिँ के हो भन्नुहोस् त, तपाईँभित्र भएको अभिषेक। आमेन। त्यो अभिषेकले चाहिँ तपाईँलाई यो समयमा जिउनका लागि सस्टेन गर्छ। आमेन। आउनुहोस् म तपाईँको लागि प्रार्थना गरिदिन्छु।